दर्शकबिन नमस्कार। कार्यक्रम बुधराज को यो नया श्रृंखला में यहाँहरुलाई हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन यही समय में फरक पात्र र फरक विषयवस्तु का साथ में यह कार्यक्रम चलाइरहेका छौं र हामीले आज को कार्यक्रम में खासगरी नेपालको साहित्य तथा सांस्कृतिक क्षेत्र को विषय में बड़ी चर्चा करने भर्खर मात्रै विभिन्न नियुक्ति भइरहेका अवस्थामा नेपाल प्रजातान्त्रिक महासंघको साहित्य तथा सांस्कृतिक विभागले पनि एउटा नेतृत्व पाएको छ र त्यो नेतृत्वमा रूपन्देहीको एकजना समाजसेवी पनि हुनुहुन्छ र उहाँले नेतृत्व पाउनु भएको छ जो संयोजकमा चुनिनु भएको छ दिल्ली प्रसाद शर्मा आचार्य आजका अतिथि हुनुहुन्छ। स्वागत छ आचार्य सर यहाँलाई। हजुर हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु कपिलजी। अब सबैभन्दा पहिला यहाँलाई बधाई छ र अब तपाईले जिम्मेवारी पाउनु भएको छ खासगरी नेपाल प्रजातान्त्रिक महासंघको केन्द्रीय सदस्य र केन्द्रीय साहित्य तथा सांस्कृतिक विभागको संयोजकमा मनोनयन हुनुभएको छ। अब तपाईहरुले कस्तो खालको अभियानलाई अगाडि बढाउँदै हुनुहुन्छ? सर्वप्रथम त यहाँलाई धन्यवाद छ। नेपाल प्रजातान्त्रिक महासंघ नेपाली कांग्रेस को एउटा वैचारिक अनुशासित र चाहिँ शुभेच्छिक संस्था हो र सौभाग्यले अहिले भनौं बुटोलबाट मैले चाहिँ यसको केन्द्रीय सदस्य तथा साहित्य तथा संस्कृति को जिम्मेवारी पाएको छु र नेपालको राजनीतिमा आध्यात्मिक चिंतन सहित को राजनीति हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यतासित त्यो भावना जोडिएको हुँदा म तमाम नेपाल प्रजातान्त्रिक महासंघका साथीहरू र नेपालमा कुनै पनि राजनीतिक दलमा काम गर्ने राजनीतिज्ञहरूमा आध्यात्मिक चिन्तन हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ र त्यो हुनु पनि पर्छ र जहाँसम्म नेपाल प्रजातान्त्रिक लोकतान्त्रिक महासंघले कसरी काम गर्छ भन्ने कुरा गर्नुभयो यो यस बारेमा एउटा म तपाईँलाई लोकतान्त्रिक महासंघ के हो भन्ने कुरा विषयमा नै ज्यादा राम्रो हुन्छ किनभने धेरै जसो साथीहरूलाई यो बारेमा त्यति थाहा छैन र यो 1958 सालमा नेपाल प्रजातान्त्रिक समाज भनेर गठन भएको थियो। त्यसपछि नेपाली काङ्ग्रेसका शुभेच्छिक सङ्घ संस्थाहरू जस्तै नेपाल बुद्धिजीवी परिषद नेपाल प्रजातान्त्रिक समाज नेपाल लोकतान्त्रिक सम्पर्क समाज यस्तै यस्तै 12 हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका शुभेच्छुक सङ्गठनहरू मिलेर अलग अलग रहेका सङ्गठनहरू चाहिँ एक आपसमा आबद्ध भएर नेपाल लोकतान्त्रिक महासङ्घको गठन 2076 सालमा भएको हो र यसले चाहिँ नेपालभित्र छरिएर रहेका पार्टीभित्र काम गर्ने अवसर नपाएको अथवा काम गर्न नचाहने कुनै पार्टीको कार्यकारी सिटमा बसेर काम नगर्ने त्यस्ता व्यक्तिहरू जस्तै नेपालको चाहिँ सेवानिवृत्त उच्च तहका अधिकृतहरू शाही सेना नेपाल प्रहरी उद्योग व्यापारीहरू व्यवसायीहरू यिनीहरू जो नेपाली काङ्ग्रेसको अत्यन्त शुभचिन्तक छन् तर उनीहरू पार्टीमा चाहिँ तपाईँको आबद्ध छैनन् यसरी देशभर छरिएर रहेका नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई पार्टीभन्दा बाहिर रहेका शुभचिन्तकहरूलाई चाहिँ नेपाल लोकतान्त्रिक समाजले समेटेर उनीहरूलाई एकाकार गराएर आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी र नेपालको चाहिँ सबभन्दा ठुलो चाहिँ प्रजातान्त्रिक शक्तिको रूपमा स्थापना गर्ने महान उद्देश्य र अभियानका साथ यो नेपाल लोकतान्त्रिक महासङ्घ गठन भएको हो र यसले अहिले वर्तमान अवस्थामा 7 प्रदेशमा आफ्नो तदर्थ समिति गठन गरिसकेको छ र 77 जिल्लामा चाहिँ यसले आफ्नो तदर्थ समिति गठन गरिसकेको छ। केन्द्रीय समिति पनि हाम्रो गोविन्द प्रसाद शर्माजीको पौडेलजीको अध्यक्षतामा केन्द्रीय समिति 45 सदस्य छ र विभिन्न विभागहरू चाहिँ गठन गरिएको छ केन्द्रमा जिल्लामा र यसलाई हामीले अहिले हामी लोकतान्त्रिक महासङ्घको चाहिँ तपाईँको सङ्गठन विस्तारको क्रममा छौँ। हामी सङ्गठन विस्तारमा हामी तीव्र रूपमा लागिरहेका छौँ र यसलाई हामी अब जिल्ला प्रदेशबाट अब पालिका स्तरीय
सम्म पुर्याएर देशभर नेपाल प्रजातान्त्रिक महासङ्घको साङ्गठनिक संरचनाभित्र 40,000 यस्ता चाहिँ पार्टीभन्दा बाहिर रहेका नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई चाहिँ समेटेर हामी अगाडि बढ्ने यो महाअभियानमा लागेका छौँ। जुन 40,000 चाहिँ हाम्रो साङ्गठनिक कार्यकर्ताहरू हुनेछन् देशभर, हजुर, नेपाली काङ्ग्रेसको तपाईँको नीति कार्यक्रम र सिद्धान्तलाई पार्टीका आधिकारिक हाम्रा निकायहरूसँग समन्वय गरेर देशभर हामीले यसको व्यापक प्रचार प्रसार प्रशिक्षण र पार्टीभित्रको आन्तरिक विवादलाई पनि समन्वय गरेर निर्वाचनको महाअभियानमा तुरन्त हामी चाहिँ कहीँ असन्तुष्ट छ भने त्यो ठाउँमा हामी पुगेर त्यसलाई चाहिँ समाधान गरेर हामीले निर्वाचनमा चाहिँ सबै काङ्ग्रेसलाई काङ्ग्रेसका शुभचिन्तकहरूलाई एकजुट बनाएर एक ढिक्का बनाएर चाहिँ हामी आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत र सुविधाजनक बहुमतका साथ नेपालमा चाहिँ सरकार गठन गरेर नेपाल लोकतान्त्रिकहरूको देश हो यो नेपाल। अहिले हामीले हाम्रो देश चाहिँ नेपालमा चाहिँ कम्युनिस्टको सरकार अथवा कम्युनिस्टको देश भनेर चिनिएको छ। अब त्यो लोकतान्त्रिक महासङ्घको मिसनै यही हो कि नेपाललाई चाहिँ लोकतान्त्रिकहरूको देश हो भनेर विश्वमा चिनाउने चिनारी चाहिँ हामीले गराउनेछौँ। त्यसको लागि चाहिँ हामीले मार्गचित्र तयार गरिसकेका छौँ केन्द्रीय समितिबाट र यसको लागि चाहिँ हामीले आफ्नो कार्यक्रमहरू तयार गरिसकेका छौँ। यो कार्यक्रम र मार्गचित्रलाई पार्टीको चाहिँ आधिकारिक जिल्ला केन्द्र नगर गाउँ स्तरीय निकायसित चाहिँ आधिकारिक निकायसित चाहिँ समन्वय गरेर देशभर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्नेछौँ। अब जस्तो तपाईँले अलिकति पार्टीका लागि पनि पहल गर्ने र पार्टीलाई निर्वाचनमा सफल बनाउनका लागि पनि यो अभियान अगाडि बढाउने भनेर यहाँले अगाडि भन्नुभयो, खास गरी साहित्य र सांस्कृतिक विभागको यसको कार्ययोजना अथवा यसको एक खालको दीर्घकालीन योजना होला अथवा यो विभाग गठन गर्नुको तात्पर्य अर्को पनि केही होला, जो नेपालमा अहिले सांस्कृतिक क्षेत्र साहित्यिक क्षेत्र अथवा भाषा संस्कृतिको निकै ठुलो समस्या छ, होइन, दिन प्रतिदिन यसमाथि आक्रमण भइरहेको छ सबैतर्फबाट, यसको संरक्षणमा पनि तपाईँहरूको भूमिका हुन्छ होला नि? निसन्देह कपिलजी, यो नेपाली काङ्ग्रेसको पनि संस्कृति विभाग छ र हामी चाहिँ एउटा शुभेच्छक संस्थाको चाहिँ नेपाली काङ्ग्रेसको शुभेच्छक संस्थाको साहित्य तथा संस्कृति विभागको संयोजक भविष्यमा म के भन्न चाहन्छु भने हरेक जात जाति हरेक भाषाभाषीका र हरेक धर्मका आफ्ना चाहिँ संस्कृतिहरू छन्, आफ्नो मौलिक संस्कृतिहरू छ। र अलिकति साहित्य र संस्कृतिमा के फरक छ भने साहित्य स्वतन्त्र हुन्छ, साहित्यलाई कसैले नियन्त्रणमा राख्न सक्दैन। एउटा चाहिँ मुस्लिमले पनि हिन्दूको ग्रन्थ लेख्न सक्छ र हिन्दूले पनि क्रिस्चियनको ग्रन्थ लेख्न सक्छ, साहित्य चाहिँ स्वतन्त्र हुन्छ। र चाहिँ यो धर्म संस्कृति भन्ने कुरा स्वतन्त्र हुँदैन, जस्तो तपाईँले मैले हामीले मानिआएको धर्म संस्कृतिको एउटा सामाजिक बन्धन हुन्छ, एउटा परम्परा हुन्छ, त्यो परम्परालाई आफ्नो विगतदेखिको सनातनदेखिको परम्परालाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र यसको चाहिँ महिमा र यसको चाहिँ आकर्षणलाई अझै अगाडि लैजानुपर्छ। जुनसुकै तपाईँको धर्मको किन होस्, चाहे हिन्दू होस् चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस् चाहे बौद्ध होस्, सबैले आफ्नो आफ्नो सनातन धर्मको संरक्षण गरेर मुलुकलाई चाहिँ एउटा सांस्कृतिक बहुभाषिक सांस्कृतिक मुलुकको रूपमा यो मुलुकलाई चिनाउने हो। तर आज भइरहेको के छ भने हिन्दूवादी शासकहरूले नि आज हिन्दूको अस्तित्वलाई चाहिँ समाप्त पार्नेतिर अगाडि बढिरहेका छन्। आफ्नो जसले आफ्नो परम्परा आफ्नो संस्कृति आफ्नो भाषा आफ्नो आफ्नोत्वलाई चाहिँ बिर्सिन्छ, त्यसले चाहिँ त्यसबाट चाहिँ मुलुकको समग्रमा अन्त्यमा गएर मुलुकको नै तपाईँको हित गर्दैन र मुलुकको तपाईँको चाहिँ यसको के भन्छ यसलाई मुलुकको चाहिँ तपाईँको भोलि रहन्छ रहन्न भन्ने स्थिति हुन आउनु सक्छ यसले। त्यस कारणले आफ्नो धर्म संस्कृतिलाई चाहिँ कसैले पनि बिर्सनु हुँदैन, सबैले आफ्नो धर्म संस्कृतिलाई चाहिँ पालना गर्नुपर्छ भन्ने यो यो महाअभियान अन्तर्गतको चाहिँ यो संस्कृतिले चाहिँ आफ्ना आफ्ना धर्म संस्कृतिलाई हामी आफ्नो तरिकाले चाहिँ आफ्नो आफ्नो तरिकाले संरक्षण गरौँ भन्ने अभियान लिएर हामी जाँदैछौँ। र यसको क्रममा अहिले हामी भर्खरै म दसैँको जस्ट मुखमा मात्रै संयोजक भएको हुनाले
यसको अहिले वर्तमान परिस्थितिमा हामी चाहिँ यसको संगठन विस्तारतिर गइरहेका छौँ। केन्द्रीय संयोजक हिसाबले केन्द्रीय समिति लगभग अन्तिम चरणमा पुगेछ। त्यसै गरी हामी चाहिँ प्रदेश स्तरीय तपाईँको सांस्कृतिक समिति गठन गर्नेछौँ, त्यसपछि जिल्ला स्तरीय सांस्कृतिक समिति गठन गर्नेछौँ र तत्तर ठाउँका चाहिँ विविध सांस्कृतिक परम्पराहरूलाई चाहिँ हामीले चाहिँ पालना गर्ने गरी यो देशको संस्कृतिलाई जगेर्ना गर्ने गरी नेपाली काङ्ग्रेसको तर्फबाट त्यस्ता चाहिँ परम्परा र चाहिँ संस्कृतिहरूलाई चाहिँ तपाईँको संरक्षण गर्न हाम्रा सबै तहका साथीहरू चाहिँ यसले अग्रसरता दिनुहुनेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा अभियानको रूपमा अगाडि बढ्नेछौँ। र अर्को कुरा के छ भने म अघि नै पनि भनिसकेँ, कुनै पनि देशको नेतृत्वमा आध्यात्मिक ज्ञान पनि हुनुपर्छ, आध्यात्मिक चिन्तन पनि हुनुपर्छ। आध्यात्मिक चिन्तन बिनाको चाहिँ तपाईँको चाहिँ त्यो राजनीतिबाट मुलुकको अस्मिता नरहन पनि सक्छ। जसले आफ्नो संस्कृति र जसले आफूलाई नै माया गर्दैन उसले देशलाई माया गर्छ, उसले देश बचाउँछ भन्ने हामीलाई विश्वास लाग्दैन। अब जस्तो तपाईँले भने जस्तो एउटा खालको स्ट्रक्चर जो संरचना निर्माण हुँदैछ, अब केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्मका संरचनाहरू नगरमा पनि आइपुग्छ भन्नुभएको छ, यो तपाईँले भने जस्तो संरचना कहिलेसम्म निर्माण होला अथवा यसको केन्द्रीय स्ट्रक्चरबाट लोकल स्ट्रक्चरसम्म आइपुग्दाखेरि कति मानिसहरू यसमा अटाउन सक्छन्? यो अहिले हाम्रो क्षेत्र सालमा स्थापना भएपछि हामीले जति गऱ्यौँ जिल्ला स्तरसम्म र प्रदेश र केन्द्रमा जुन सङ्गठन तयार भइसक्यो त्यो कोभिड यदि 19 नभएको भए अहिलेसम्म हामी पालिका स्तरमा पुगिसक्थ्यौँ। तर अब यो कोभिडले गर्दाखेरि चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो लक्ष्यलाई चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ। यद्यपि हामीहरूको लक्ष्य अब पालिका स्तरीय बनाउन अब जहाँसम्म लाग्छ हामी एक वर्षभित्रमा पालिका स्तरीय सम्पूर्ण संरचना हामी तयार गर्छौँ। गाउँपालिका नगरपालिका जिल्लासम्म त भइसकेको छ, त्यहाँसम्म तयार गर्छौँ। त्यसपछि चाहिँ हामी आफ्ना नीति तथा कार्यक्रमलाई चाहिँ केन्द्रदेखि पालिका स्तरीयसम्म चाहिँ लिएर जानेछौँ। र यसमा कति मान्छे अटाउँछन् भन्ने कुरा चाहिँ हाम्रो केन्द्रदेखि चाहिँ तपाईँको पालिकासम्म जाँदाखेरि हाम्रो सङ्गठनभित्र मात्रै 40,000 चाहिँ हाम्रो साथीहरू चाहिँ त्यहाँ अटाउनुहुन्छ। त्यो त्यस्तो 40,000 यस्तो साथीहरू जसले चाहिँ नेपाली काङ्ग्रेसभित्र आफ्नो चाहिँ स्थान पाउनु भएको छैन अथवा चाहिँ एउटा उमेरको हिसाबले अथवा एउटा चाहिँ सेवानिवृत्त भएर आएको छ, जस्तै 60 वर्षको उमेरमा 58-60 वर्षको उमेरमा रिटायर भएर आएको नेपाली कङ्ग्रेसको चाहिँ शुभचिन्तक पार्टीमा गएर काम गरेर उसले प्रगति पनि पार्टीभित्र गएर चाहिँ उसले अब केही गर्छु भनेर चाहिँ कार्यकारी पदमा ऊ जान पनि चाहन्न, किनभने उसको अब एउटा चाहिँ निवृत्त अवधिको मान्छे हो, उसले आफ्नो सम्मान खोज्छ। एउटा के हुन्छ भने हरेक मान्छेहरू चाहिँ एउटा उमेर बढ्दै गएपछि प्रतिष्ठा प्रा खोज्छ समाजमा, त्यस्तोको लागि चाहिँ उनीहरूले पार्टीमा नभए पनि नेपाली काङ्ग्रेसको शुभचिन्तक भएको हुनाले अन्य कुनै ठाउँबाट भए पनि नेपाली काङ्ग्रेसलाई सहयोग गर्न पाऊँ भन्ने चाहिँ जुन एउटा इच्छा र आकाङ्क्षा थियो उनीहरू चाहिँ त्यस्ता व्यक्तिहरू सदैव नेपाली काङ्ग्रेसमा असङ्गठित भएर रहे। उद्योग व्यापारीहरू अथवा चाहिँ व्यवसायीहरू निवृत्त कर्मचारीहरू असङ्गठित रूपमा रहँदाखेरि शुभचिन्तक भएर पनि उनीहरू सङ्गठित नहुँदाखेरि नेपाली काङ्ग्रेसलाई धेरै घाटा लाग्यो। त्यसले गर्दाखेरि अब हाम्रो उद्देश्य भनेको त्यसलाई हाम्रो चाहिँ महासङ्घको चाहिँ मिसन भनेको त्यो असङ्गठित चाहिँ हाम्रा शुभचिन्तकहरूलाई चाहिँ हामीले सङ्गठित गरेर आगामी निर्वाचनमा त्यसै भएर एउटा चाहिँ माहौल खडा गरेर नेपाली काङ्ग्रेसको पक्षमा उच्चतम माहौल खडा गरेर सबलाई जुरुक्क एकपटक चाहिँ जुरुक्क उठाएर नेपाली काङ्ग्रेसलाई चाहिँ महानिर्वाचनमा जिताउने हाम्रो महाअभियान हो, त्यसमा चाहिँ हामी लागिरहन्छौँ। जस्तो नि अब राजनीतिक कालखण्डमा विभिन्न जिम्मेवारी नपाएका व्यक्तिहरू अथवा आफ्नो जीवनमा विभिन्न पेसा व्यवसाय अँगालेका व्यक्तिहरू जो काङ्ग्रेसलाई उनीहरूले मतदान गर्दथे तिनीहरूको एउटा सम्मानका लागि तपाईँहरूले विभाग गठन गर्नुभएको छ भनेर बुझ्दाखेरि के हुन्छ? तिनीहरूको विभाग मात्रै होइन, महासङ्घ नै उहाँहरूको लागि नै गठन भएको हो। नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू जो चाहिँ पार्टीभित्र किनभने काङ्ग्रेसको त धेरै छन् पार्टीभित्र त एउटा निश्चित संरचनाभित्र निश्चित चाहिँ कार्यकर्ता मात्रै हुन्छन् र
त्यहाँ सबै मान्छे सबै कार्यकर्ता सबै शुभचिन्तकहरू पार्टीको आधिकारिक तभी को संगठन ढाँचा भित्र तो अटाउँदैन तर पनि उनीहरूलाई एउटा फोरम चाहिन्छ काम गर्नको लागि त्यो फोरम को लागि चाहिँ हामी चाहिँ त्यसको प्लेटफर्म र त्यसको फोरम को रूप में हामी काम गर्न जान्छौं र पार्टी नेपाली कांग्रेस र त्यसरी असंगठित रहेका बीच का हामी चाहिँ पुल बनेर वहाँ कांग्रेस र त्यो असंगठित साथीहरुको बीच में पुल बनेर हामी चाहिँ शुभचिन्तकहरुलाई कांग्रेस को सामिप ल्याउने चाहिँ काम हामीले गर्दैछौं। अब यो कुरा गर्दाखेरि तपाईहरु कांग्रेस को शुभेच्छुक संगठन हुनुहुन्छ, खासगरी पार्टी को चिंता कति गर्नुहुन्छ? पार्टी को अवस्था अहिलेको देख्दाखेरि दुख लाग्ने, चिंता लाग्ने अथवा पार्टी को भविष्य का बारे में तपाईहरु कति चिंतित हुनुहुन्छ? त्यही चिंता को कारणले नै हामीलाई यो ठाउँमा पुर्याएको हो। जस्तै माननीय एक्जामपल तपाई मेरै लिनुस्, म कुनै पार्टी को कार्यकारीमा बस्न म इच्छुक छु इच्छुक छैन, तर कांग्रेसको शुभचिन्तक हुँ म, कुनै पार्टीको सभापति, जिल्ला सभापति, नगर सभापति, क्षेत्रीय सभापति हुने मेरो इच्छा छैन, तर म पार्टीप्रति अति अगाध स्नेह राख्छु। हजुर, तर मैले गर्ने के त, मैले कहाँबाट के गर्ने भनेपछि यस्तै यस्तै तपाईँले भने जस्तै यस्तै यस्तै साथीहरूको समूह मिलेर यो गठन भएको हो। त्यसकारण चाहिँ मलाई के लाग्छ भने अब हामी चाहिँ पार्टीको सङ्गठनभन्दा बाहिर रहेका साथीहरूलाई जुन तपाईँले भने जस्तै सङ्गठित गरेर अब हामी यस्ता त लाखौँ कार्यकर्ता छन् काङ्ग्रेसमा भोट हाल्ने मान्छे त्यो कुरा छोडिदिनुहोस्, भोट त अलिक परम्परागत काङ्ग्रेसका साथीहरूले भोट हाल्छन् होइन, तर के भने भोटभन्दा पनि शुभेच्छुक बुद्धिजीवीहरू हजुर जसको जसले समाजमा भनेका कुराहरू चाहिँ लागू हुन्छ, जसले दुई चारवटा कुराहरू भनेको समाजले पत्याउँछ, त्यस्ता मान्छेहरूलाई पनि तपाईँको चाहिँ कङ्ग्रेसले समेट्नुपर्छ भन्ने त्यो त्यही अवधारणाले नै तपाईँको महासङ्घको स्थापना भएको हो। र चाहिँ यो विभिन्न विभागहरू पनि विभिन्न विभागहरू छ, जस्तो तपाईँको संस्कृति त एउटा मात्रै विभाग हो, हाम्रो बाह्र चौधवटा कति विभाग छ, अझै विभाग गठन गर्ने क्रममा संविधान संशोधनको लागि हामीले चाहिँ पठाएका छौँ। हाम जस्तो हामी नेपाली कङ्ग्रेस कतिपय साथीहरूलाई के छ भने यो नेपाल लोकतान्त्रिक महासङ्घ यो कहाँबाट आयो, कसरी हो, के हो भन्ने कुरा यो यसमा धेरै काङ्ग्रेसकै धेरै साथीहरूलाई पनि थाहा नभएको हुँदाखेरि म यसमा अलिकति के पनि ब्रिफिङ गर्न चाहन्छु भने यो लोकतान्त्रिक महासङ्घ नेपाली काङ्ग्रेसको शुभेच्छुक सङ्घ संस्था विभाग अन्तर्गत गठन अन्तर्गत रहेको, जस्तो यसको तपाईँ केन्द्रीय संयोजक हुनुहुन्छ एनपी सावत पूर्व मन्त्री, उहाँको संयोजकमा रहेको शुभेच्छुक सङ्घ सङ्गठनहरू अन्तर्गत हाम्रो चाहिँ यो चाहिँ महासङ्घ पर्छ। हाम्रो महासङ्घको अध्यक्ष त्यो शुभेच्छुक संस्थाको सदस्य हुनुहुन्छ, हाम्रो समन्वय नेपाली काङ्ग्रेससित त्यसरी हुन्छ, र चाहिँ जिल्लादेखि तलसम्म चाहिँ आधिकारिक तपाईँको चाहिँ पार्टीका सङ्गठनहरूसित त्यसै गरी हाम्रो चाहिँ सम्बन्ध कायम गरेर हामी अगाडि बढ्छौँ। जसो नि दिल्लीजी, अब नेपाली काङ्ग्रेसलाई सच्याउनका लागि गरेका गल्तीहरू, कमी कमजोरी ढाक्ने अथवा पार्टीलाई सच्याउने अब तपाईँहरूको भूमिका चाहिँ कतातिर ढल्किन्छ? पार्टीभित्रको एउटा विभाग को संयोजक भइरहँदाखेरि तपाईँले पार्टीलाई बढी माया गर्ने अथवा कमी कमजोरीलाई ढाकछोप गर्ने, त्यो परिपाटीको अन्त्य कहिलेसम्म होला पार्टीमा? अब म यो विषयमा म धेरै नबोल्न चाहेको भएर अलिकति घुमाउरो हिसाबले बोलेको होइन, तर के भने पार्टीको आन्तरिक विवादमा चिन्ता जोसुकैलाई पनि लाग्छ, हामीलाई मात्रै होइन अन्य पार्टीकाको साथीहरूको पनि आफ्नो आन्तरिक विवादमा चिन्ता सबैलाई लाग्छ। त्यति मात्र होइन, मुलुकका सम्पूर्ण देशवासीलाई चाहिँ ठुला पार्टीहरू अथवा सानो जुनसुकै पार्टीको पनि आन्तरिक विवादले चाहिँ त्यस पार्टीका कार्यकर्तालाई चाहिँ एकदमै चिन्तित तुलाउँछ। माथि बस्नेलाई चाहिँ केही पनि हुन्न, तर गाउँघरमा चोक चोकमा बस्ने मान्छेहरूले चाहिँ माथिल्लो तहको नेतृत्वको झगडाको चाहिँ अब्जस चाहिँ यहाँकोले चाहिँ सुन्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामी के चाहन्छौँ भने सब नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, बैठकमा आफ्ना चाहिँ भनाइहरू आफ्ना विवादहरूलाई चाहिँ आन्तरिक छलफलको माध्यमबाट केन्द्रीय नेतृत्वले चाहिँ समाधान गरोस्, जिल्ला स्तरमा पनि त्यस्ता नेतृत्व त्यस्तो कमी कमजोरी छन् भने जिल्ला नेतृत्वले त्यसलाई चाहिँ समाधान गरोस्, स्थानीय स्तरमा छ भने पनि मैले अघि नै तपाईँलाई भनिसकेँ निर्वाचनको बेलामा टिकट वितरण हुन्छ, धेरैजना साथीहरूको इच्छा हुन्छ चुनाव लड्ने, तर पाउने एकजनाले हो, बाँकी चाहिँ छ सातजना आठ दसजना असन्तुष्ट हुन्छन्,
अब त्यतिखेर तपाईँको जो असन्तुष्ट छन् त्यहाँ हामी पुग्छौँ। हिजो त्यो थियो व्यवस्था थिएन, हिजो एकजनाले टिकट पायो त्यसपछि अरू चार पाँचजना असन्तुष्ट भयो, ती असन्तुष्टलाई सम्झाउने मान्छे कोही पनि थिएन, हामीले देखेनौँ असन्तुष्ट साथीहरूलाई अहिले यस्तो गर्नु हुँदैन तपाईँहरू चाहिँ यसो गर्नुहोस् भनेर चाहिँ सम्झाउने, आफै सम्झेर चाहिँ कङ्ग्रेसमा लाग्ने साथीहरू त लागे तर यहाँ सम्झाउन आउने मान्छे कोही पनि थिएन, त्यो हामीले देखेको हो, विगतमा हामीले देखेको हो, त्यस्तो चाहिँ ठाउँ ठाउँमा भएको छ। त्यस कारण नेपाली कङ्ग्रेस ठाउँ ठाउँमा हार्नु परेको छ। नेपाली काङ्ग्रेससित यति धेरै अहिले पनि हेर्नुहोस् न तपाईँको समानुपातिकको मत हेर्नुहोस् त नेपाली काङ्ग्रेस त कमजोर छैन नि, नेपाली काङ्ग्रेसले आफ्नो उमो आफ्नो चाहिँ मतदातालाई व्यवस्थित गर्न सकेर निर्वाचन हारेको हो। त्यस कारण चाहिँ त्यो आफ्नो मतदातालाई व्यवस्थित गर्ने असन्तुष्ट साथीहरूका हामी देशैभर घर घर पुग्छौँ। मैले जस्तो तपाईँको म मेरो ठाउँमा पुग्छु, हामी 40,000 साथीहरू छन्, उहाँहरू चाहिँ आफ्नो विभिन्न ठाउँ ठाउँमा हुनुहुन्छ। त्यस्तो असन्तुष्ट पार्टीले निर्णय गरिसकेपछि त्यो आधिकारिक उम्मेदवारलाई चाहिँ मान्नुपर्ने हुन्छ, त्यो आधिकारिक उम्मेदवारलाई जिताउन अन्य असन्तुष्ट साथीहरूलाई चाहिँ एउटा चाहिँ सम्झाउन बुझाउन र चाहिँ एउटा चाहिँ आन्तरिक विभावलाई चाहिँ मतभेद कम गर्नको लागि चाहिँ त्यही मिसन लिएर नै हामी अगाडि जाँदैछौँ। त्यो मिसन अहिलेसम्म नभएको हुँदा र आगामी दिनमा यसलाई हामीले चाहिँ तीव्रताका साथ अगाडि लग्यौँ भने असन्तुष्ट साथीहरू पनि त्यहाँ समावेश हुन्छन्, काङ्ग्रेस एक ढिक्का हुन्छ र निर्वाचनमा जित्नलाई चाहिँ सहज हुन्छ। हुन्छ संयोजकजी, हामी कार्यक्रमको निकै अन्त्यमा छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने अब यो मुलुकमा लोकतान्त्रिक संविधान छ, विश्वले नेपाललाई संविधानको हिसाबले चाहिँ लोकतान्त्रिक संविधान भनेर चिनेको छ, तर शासकको हिसाबले चाहिँ विश्वमा चाहिँ यो कम्युनिस्ट मुलुक भनेर चिनेको छ। मेरो आदत के छ भने म कम्युनिस्ट साथीहरूलाई कहिले पनि गाली गर्दिनँ, म गाली गर्न पनि चाहन्न, र उहाँहरूले गाली जति उहाँहरूलाई जति गाली गरे पनि सहने बानी बसिसकेको छ, त्यस कारण म उहाँहरूलाई गाली गर्न चाहन्न। म सबै नेपालीहरूले अथवा सबै लोकतान्त्रिक साथीहरूलाई के अनुरोध गर्छु भने आगामी निर्वाचनमा यो देशमा लोकतान्त्रिक शक्तिलाई जिताएर यो देशलाई चाहिँ विश्वको सामु चाहिँ एउटा लोकतान्त्रिक देश हो र यहाँ लोकतान्त्रिक शासन छ, यहाँ विधिको शासन हुन्छ भन्ने कुरा चाहिँ विश्व सामु चाहिँ चिनाउने अवसर दिनुहोला। यो अभियानमा हामी लागेका छौँ र यो हाम्रो अभियानलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहोला भन्ने मैले आशा गर्छु। हस्, अत्यन्तै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले जो जिम्मेवारी पाइराख्नु भएको छ यसलाई अझै महत्त्वका साथमा प्रभावकारी ढङ्गले अगाडि बढाउनु होला, यो पनि शुभेच्छा प्रकट गर्दछु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर नेपाल लोकतान्त्रिक महासङ्घका केन्द्रीय सदस्य एवं साहित्य तथा सांस्कृतिक विभागका संयोजक दिल्ली प्रसाद शर्मा आचार्यसँग। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।